नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। एनबिटिभी मार्फत जोडिनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई म युडेन लामाको हार्दिक नमस्कार। आज म तपाईहरू सम्पूर्णलाई आर्याष्ट साहस्रिका प्रज्ञापारमिता वाचन गरेर सुनाउँदैछु। 8000 श्लोकहरू समाविष्ट गरिएको यस अष्ट साहस्रिका प्रज्ञापारमिता बृहत प्राणी हितको निमित्त गुरु टीका शेर्पाज्यूको अध्यक्षतामा बुद्ध वचन अनुवाद समिति नेपाल अर्थात् बीटीसी नेपालले नेपालीमा अनुवाद गरेको हो र यस अडियो बुक एनबिटिभीद्वारा निर्माण गरिएको हो। आर्याष्ट साहस्रिका प्रज्ञापारमिताको 21औं कलाप। त्यसपछि देवेन्द्र शक्रले यसरी सोच्दै बोधिसत्व महासत्वको चर्याले पनि केही समयको लागि सर्वसत्वलाई यसरी अभिभूत गरेमा जुन बेला अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनु भनेको त के कुरा। जो कोही सत्व यो सर्वज्ञतामा चित्त प्रवेश गरेकाहरू त लब्ध हुन्, सुलब्ध हुन्। ती सत्वहरूले जीविकोपार्जन पनि राम्ररी गर्छन् भने अनुत्तर सम्यक सम्बोधिमा चित्तोत्पाद गर्नेहरूको त के कुरा। परम सत्वहरू जो छन् तिनीहरू अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध बन्न अभिलाषी हुन्छन्। त्यसपछि देवेन्द्र शक्रले मान्दारव पुष्पहरूलाई अभिनिर्मित गरी अञ्जलीमा लिएर तथागत अर्हत सम्यक सम्बुद्धलाई प्रकीर्ण गर्दै शब्द पनि यसरी उच्चारण गर्नुभयो। बोधिसत्व यानि पुद्गल जो कोहीले अनुत्तर सम्यक सम्बोधिमा सम्बुद्ध हुनु भएर वा अभिसम्बुद्ध बन्नु भएपछि संसार रूपी महासागरले बगाइरहेका सर्वसत्वहरूलाई पल्लोतिर सम्यक सम्बुद्धको भूमिमा प्रतिष्ठापित गर्नेछु भनी अनुत्तर सम्यक सम्बोधिमा चित्तोत्पाद गर्नेहरूले इच्छा, पूर्ण चिन्तन तथा पूर्वग्रहण गर्ने चित्तोत्पादहरू प्राप्त गरून्। तिनीहरूका बुद्धका धर्महरू परिपूर्ण हुन्। ती सर्वज्ञता प्रति संयुक्त धर्महरू परिपूर्ण हुन्। ती स्वयम्भू धर्महरू परिपूर्ण हुन्। ती असंहार्य धर्महरू परिपूर्ण हुन्। हे भगवान, मैले बोधिसत्व महासत्व महाकरुणाले युक्त जो छन् तिनीहरूमा विवर्तन हुने एक चित्तोत्पाद पनि उत्पन्न गर्दिन। हे भगवान, म त बोधिसत्व यानि पुद्गल अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुन सम्प्रस्थित भएका जो जति छन् तिनीहरू त्यसबाट पुनः विवर्तन भई एक चित्तोत्पाद पनि उत्पन्न नगरी संसारमा विचरण गरिरहने सत्वहरूका दुःखहरूलाई सम्पश्यना गरेकाले अनुत्तर सम्यक सम्बोधिमा विशाल प्रणिधि उत्पन्न गर्नेछु। त्यो के कारणले हो भन्दा जो कोही यस प्रकारको चित्तोत्पादले युक्त भई यसरी आफू पार भई सत्वहरूलाई पनि पार गराउने भएकाले मुक्त नभएकालाई मुक्त गराउनेछु, आश्वस्त नभएकालाई आश्वस्त पार्नेछु तथा परिनिर्वृत्त नभएकाहरू परिनिर्वृत्त हुन् भनी त्यस प्रकारको चित्तोत्पाद गरी विहार गर्नेहरू त महाकरुणामय भएकाले अर्थको कामना गर्छन्, हितको कामना गर्छन्। देव, मनुष्य तथा असुर आदि लोकानुकम्पाको निम्ति करुणा जगाउँछन्। हे भगवान, जो यानमा प्रथम पटक सम्प्रस्थित भएका बोधिसत्व महासत्वहरूको ती चित्तोत्पादमा अनुमोदन तथा बोधिसत्वको चर्याचरण गर्नेहरूको ती चित्तोत्पादहरूलाई पनि अनुमोदन गर्छन्। अविनिवर्तनीय बोधिसत्व महासत्वहरूका अविनिवर्तनीय धर्मतालाई पनि अनुमोदन गर्छन्। एक जन्म लाग्ने बोधिसत्व महासत्वहरूका एक जन्मले प्राप्त गर्ने धर्मतालाई अनुमोदन गरेमा हे भगवान, ती कुलपुत्र
वा कुलपुत्रीले कति पुण्य उत्पन्न गर्लान् त। त्यस्तो बिन्ती गर्नु भएपछि भगवानले देवेन्द्र शक्रलाई यस्तो आज्ञा गर्नुभयो, हे कौशिक, पुनः सुमेरु पर्वतराजलाई तराजुमा तौलन सकिएला, तर हे कौशिक, कुलपुत्र वा कुलपुत्री बोधिसत्व महासत्वको अनुमोदनयुक्त चित्तोत्पाद गरिएको पुण्यको परिमाण त तौलिन सकिँदैन। हे कौशिक, 4 महाद्वीपका लोक धातुलाई तराजुमा तौलिन सकिएला, तर हे कौशिक, कुलपुत्र वा कुलपुत्री बोधिसत्व महासत्वको अनुमोदनयुक्त चित्तोत्पाद गरिएको पुण्यको परिमाण त तौलिन सकिँदैन। हे कौशिक, पुनः सहस्त्र चुलिकका लोक धातुलाई तराजुमा तौलिन सकिएला, तर हे कौशिक, कुलपुत्र वा कुलपुत्री बोधिसत्व महासत्वको अनुमोदनयुक्त चित्तोत्पाद गरिएको पुण्यको परिमाण त तौलिन सकिँदैन। हे कौशिक, पुनः 2 सहस्त्रको मध्यम लोक धातुलाई तराजुमा तौलिन सकिएला, तर हे कौशिक, कुलपुत्र वा कुलपुत्री बोधिसत्व महासत्वको अनुमोदनयुक्त चित्तोत्पाद गरिएको पुण्यको परिमाण त तौलिन सकिँदैन। हे कौशिक, पुनः 3,000 महासहस्र लोक धातुलाई तराजुमा तौलिन सकिएला, तर हे कौशिक, कुलपुत्र वा कुलपुत्री बोधिसत्व महासत्वको अनुमोदनयुक्त चित्तोत्पाद गरिएको पुण्यको परिमाण त तौलिन सकिँदैन। त्यस्तो आज्ञा गर्नु भएपछि भगवानलाई देवेन्द्र शक्रले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, जो कोही सत्वहरूले बोधिसत्व महासत्वको प्रथम चित्तोत्पाददेखि लिएर अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुन्जेलसम्मका अनुमोदनयुक्त चित्तोत्पाद गरिएको पुण्य यसरी मापन गर्न नमिल्ने भएकाले सुन्दैनन्, जान्दैनन्, देख्दैनन् तथा अनुमोदन गर्दैनन्, यस्ता मन भएकाहरूलाई मारले अधिष्ठान गरेको हो भनी बुझ्नुपर्छ। हे भगवान, जो कोही सत्व बोधिसत्व महासत्वहरूको यो चित्तोत्पादलाई अनुमोदन नगर्नेहरू त मारको पक्षमा लागेका हुन्। हे भगवान, जो कोही सत्व बोधिसत्व महासत्वहरूको यस चित्तोत्पादलाई अनुमोदन नगर्नेहरू त मारको स्थानबाट च्युत भएका हुन्। त्यो के कारणले हो भन्दा, हे भगवान, जसले यी चित्तोत्पाद गरेकाहरूलाई अभिनिर्हित तथा चित्तोत्पाद गर्ने यिनीहरूलाई अनुत्तर सम्यक सम्बोधिमा परिणामना गरेका वा ती चित्तोत्पाद गर्नेहरूलाई अनुमोदन गर्नेहरूले त मारको स्थानलाई विध्वंस गरेका हुन्। हे भगवान, बोधिसत्व महासत्व जो कोहीले अनुत्तर सम्यक सम्बोधिमा चित्तोत्पाद गर्ने ती बोधिसत्व महासत्वहरूले यी चित्तोत्पादहरूलाई अनुमोदन गर्छन्। हे भगवान, जसले तथागत परित्याग नगरेका, धर्मलाई परित्याग नगरेका तथा सङ्घलाई परित्याग नगरेका ती कुलपुत्र वा कुलपुत्रीहरूले यो चित्तोत्पादलाई अनुमोदन गर्नुपर्छ। त्यस्तो बिन्ती गर्नु भएपछि भगवानले देवेन्द्र शक्रलाई यस्तो आज्ञा गर्नुभयो, हो कौशिक, त्यो त्यस्तै हो। त्यो त्यसरी नै भएको हुँदा, हे कौशिक, जो कोही कुलपुत्र वा कुलपुत्रीले तथागत परित्याग नगरेका, धर्मलाई परित्याग नगरेका तथा सङ्घलाई परित्याग नगरेका तिनीहरूले यी चित्तोत्पादहरूलाई अनुमोदन गर्नुपर्छ। हे कौशिक, बोधिसत्व यानी वा प्रत्येक बुद्ध यानी वा श्रावक यानी जो कोही कुलपुत्र वा कुलपुत्रीले यो चित्तोत्पादलाई अनुमोदन गरेमा तिनीहरूले शीघ्र नै तथागत अर्हत सम्यक सम्बुद्धहरूलाई खुसी पार्नेछन्, बेखुसी पार्ने छैनन्। त्यस्तो आज्ञा गर्नु भएपछि भगवानलाई देवेन्द्र शक्रले यस्तो बिन्ती गर्नुभयो, हो भगवान, त्यो त्यस्तै हो सुगत, त्यो त्यसरी नै भएको हुँदा बोधिसत्व यानी वा प्रत्येक बुद्ध यानी
वा श्रावक यानि जो कोही कुलपुत्र वा कुलपुत्रीले यो चित्तोत्पादलाई अनुमोदन गर्नेहरू अति शीघ्र तथागत अर्हत सम्यक सम्बुद्धहरूलाई खुसी पार्नेछन्, बेखुसी पार्ने छैनन्। त्यसरी अनुमोदनयुक्त चित्तोत्पादका ती कुशल मूलहरू जहाँ जहाँ उत्पन्न हुन्छन् त्यहाँ त्यहाँ सत्कार गर्न योग्य, गुरु कर्तव्य गर्न योग्य, मान गर्न योग्य, पूजन गर्न योग्य, अर्चना गर्न योग्य तथा मान मनितो गर्न योग्य हुनेछन्। तिनीहरूले मन नपर्ने रूप देख्दैनन्, तिनीहरूले मन नपर्ने शब्द सुन्दैनन्, तिनीहरूले मन नपर्ने गन्ध सुँघ्दैनन्, तिनीहरूले मन नपर्ने रस परिभोग गर्दैनन्, तिनीहरूले मन नपर्ने स्पष्टव्यमा स्पर्श गर्दैनन् तथा तिनीहरू अपायमा नजन्मिने आशा राख्दै तिनीहरू स्वर्गमा उत्पन्न हुने आशा राख्छन् भनी बुझ्नुपर्छ। त्यो के कारणले हो भन्दा यस प्रकार ती कुलपुत्र वा कुलपुत्रीहरूले अप्रमेय सत्व तथा असंख्य कुशल मूलहरूलाई सर्वसत्वहरूको सुखमा अनुमोदन गर्नको निम्ति हो। हे भगवान, जसले छन्द उत्पाद गरी बोधिसत्व यानि पुद्गलहरूको चित्तोत्पाद गर्नेहरूलाई अनुमोदन गर्नेहरूको ती चित्तोत्पाद पनि विवर्धन हुने भएकाले अनुत्तर सम्यक सम्बोधिको आहारक हुनेछन्। तिनीहरू पनि अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भएर अप्रमेय तथा असंख्य सत्वहरूलाई परिनिर्वाणमा पुर्याउनेछन्। भगवानले आज्ञा गर्नुभयो, हे कौशिक, तथागतको अनुभावद्वारा तिमीले जसरी शब्द उच्चारण गर्यौ त्यो त्यस्तै हो। त्यो त्यसरी नै भएको हुँदा हे कौशिक, जो कोही कुलपुत्र वा कुलपुत्री पुद्गल बोधिसत्व यानीहरूको चित्तोत्पाद गर्नेहरूलाई अनुमोदन गरेमा हे कौशिक, यो पर्यायले त्यो कुलपुत्र वा कुलपुत्रीले पुद्गल बोधिसत्व यानीहरूको चित्तोत्पाद गर्नेहरूलाई अनुमोदन गरेकाले सत्व अप्रमेय तथा असंख्य कुशल मूलहरूलाई अनुमोदन, उत्पाद तथा अभिनिर्हित गर्दछ। सुबुतिले बिन्ती गर्नुभयो, हे भगवान, मायोपम चित्त कसरी अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुन्छ त? त्यस्तो बिन्ती गर्नुभएपछि भगवानले आयुष्मान सुबुतिलाई यस्तो आज्ञा गर्नुभयो, हे सुबुति, यसलाई यस्तो मान्छौ कि के तिमीले मायोपम चित्तलाई समनुपस्यना गर्यौ? सुबुतिले बिन्ती गर्नुभयो, हे भगवान, त्यो त गरिन। भगवानले आज्ञा गर्नुभयो, हे सुबुति, यसलाई यस्तो मान्छौ कि के तिमीले माया समनुपस्यना गर्यौ? सुबुतिले बिन्ती गर्नुभयो, हे भगवान, त्यो त गरिन। सुबुतिले बिन्ती गर्नुभयो, हे भगवान, त्यो त गरिन। हे भगवान, मैले मायोपम चित्त तथा माया समनुपस्यना गरिन। भगवानले आज्ञा गर्नुभयो, हे सुबुति, यसलाई यस्तो मान्छौ कि के मायाचित्त तथा मायोपम चित्तलाई बारम्बार समनुपस्यना गर्न नसकिए जस्तै तिमीले के माया वा मायोपम चित्त भन्दा अन्यत्र कुनै धर्म अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुने त्यो धर्म समनुपस्यना गर्यौ? सुबुतिले बिन्ती गर्नुभयो, हे भगवान, त्यो त गरिन। हे भगवान, मैले माया वा मायोपम चित्त भन्दा अन्यत्र कुनै धर्म अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुने त्यो धर्म समनुपस्यना गरिन। हे भगवान, मैले माया वा मायोपम चित्त भन्दा अन्यत्र त्यो धर्म समनुपस्यना गर्दिन भने भएको वा नभएको कुन धर्मको उपदेश दिउँ? अत्यन्त विविक्त धर्म जुन हो त्यो त भएको वा नभएको भनी अवबोध हुँदैन। अत्यन्त विविक्त धर्म जुन हो त्यो त अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुँदैन। त्यो के कारणले हो भन्दा हे भगवान, विद्यमान नभएको धर्म त अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुँदैन।
हे भगवान, त्यसैले प्रज्ञापारमिता त अत्यन्त विविक्त हो। अत्यन्त विविक्त धर्म जुन छ त्यो धर्म त भावना नगरिने हुँदा त्यसैले कुनै पनि धर्म प्राप्त वा त्याग गर्न मिल्दैन भने हे भगवान, कसरी प्रज्ञापारमिता अत्यन्त विविक्तमा आश्रित भएर बोधिसत्व महासत्वले अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुन्छ त? हे भगवान, अनुत्तर सम्यक सम्बोधि पनि अत्यन्त विविक्त हुनाले हे भगवान, जुन बेला प्रज्ञापारमिता अत्यन्त विविक्त हुन्छ तथा अनुत्तर सम्यक सम्बोधि पनि अत्यन्त विविक्त हुन्छ भने हे भगवान, त्यस बेला कसरी विविक्तद्वारा विविक्तमा अभिसम्बुद्ध हुन्छ? त्यस्तो बिन्ती गर्नुभएपछि भगवानले आयुष्मान सुबुतिलाई यस्तो आज्ञा गर्नुभयो। हे सुबुति, साधु साधु। हो सुबुति, त्यो त्यस्तै हो। त्यो त्यसरी नै भएको हुँदा हे सुबुति, प्रज्ञापारमिता त अत्यन्त विविक्त हो। अनुत्तर सम्यक सम्बोधि पनि अत्यन्त विविक्त हो। हे सुबुति, त्यो के कारणले हो भन्दा प्रज्ञापारमिता अत्यन्त विविक्त भएकाले अनुत्तर सम्यक सम्बोधिमा अत्यन्त विविक्त अभिसम्बुद्ध हुनु हो। हे सुबुति, यदि बोधिसत्व महासत्वले प्रज्ञापारमिता अत्यन्तै विविक्त हो भनी सञ्जानित भएमा त्यो प्रज्ञापारमिता होइन। हे सुबुति, त्यस प्रकार बोधिसत्व महासत्वले प्रज्ञापारमितामा आश्रित भएर अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुने हुँदा हे सुबुति, प्रज्ञापारमितामा आश्रित भएर अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुने पनि हुँदैन। विविक्तले विविक्त अभिसम्बुद्ध नहुने भए तापनि बोधिसत्व महासत्व अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध पनि हुने हुँदा प्रज्ञापारमितामा आश्रित नहुन्जेलसम्म अभिसम्बुद्ध हुने पनि हुँदैन। सुबुतिले बिन्ती गर्नुभयो, हे भगवान, जसरी मैले भगवानले भाषित गर्नुभएको अर्थलाई बुझेको छु त्यसरी नै हो भने हे भगवान, बोधिसत्व महासत्व त गम्भीर अर्थमा चर्या गर्छन्। भगवानले आज्ञा गर्नुभयो, हो सुबुति, त्यो त्यस्तै हो। त्यो त्यसरी नै भएको हुँदा हे सुबुति, बोधिसत्व महासत्व गम्भीर अर्थमा चर्या गर्छन्। हे सुबुति, बोधिसत्व महासत्व जो गम्भीर अर्थमा पनि चर्या गर्छन्, यसरी नै श्रावक भूमि वा प्रत्येक बुद्ध भूमिमा त्यो अर्थलाई साक्षात्कार नगर्नु त दुष्कर कारक हो। सुबुतिले बिन्ती गर्नुभयो, हे भगवान, जसरी मैले भगवानले भाषित गर्नुभएको अर्थलाई बुझेको छु त्यसरी नै हो भने त बोधिसत्व महासत्व कुनै दुष्कर कारक होइन। त्यो के कारणले हो भन्दा हे भगवान, यस प्रकार जुन साक्षात्कार गरिएको त्यो धर्म पनि उपलब्ध हुँदैन। जुन साक्षात्कार गरिने त्यो धर्म पनि उपलब्ध हुँदैन। जसले साक्षात्कार गर्दछ त्यो धर्म पनि उपलब्ध नहुने भएकाले हो। हे भगवान, यदि यसरी व्याख्या गर्दा बोधिसत्व महासत्व खिन्न हुँदैन, सङ्कुचित हुँदैन, आलस्य हुँदैन, चित्त अन्ततिर बरालिँदैन, त्रसित संत्रसित वा संत्रसित युक्त हुँदैन भने प्रज्ञापारमितामा चर्या गर्दछ। यदि चर्या गर्दछु भन्ने सोचेर समनुपस्यना नगरेमा प्रज्ञापारमितामा चर्या गर्दछ। यदि म अनुत्तर सम्यक सम्बोधिमा समीप भए भनी पुनः त्यसरी सोचेमा समनुपस्यना गर्दिन भने प्रज्ञापारमितामा चर्या गर्दछ। यदि मैले श्रावक तथा प्रत्येक बुद्ध भूमि टाढा पारे भनी पुनः त्यसरी सोच्दैन भने प्रज्ञापारमितामा चर्या गर्दछ। हे भगवान, यस्तो हो कि उदाहरणको निम्ति आकाश त मानव कसैको पनि नजिक तथा कसैको लागि टाढा हुन्छ भनी सोचिँदैन। त्यो के कारणले हो भन्दा हे भगवान, आकाश अविकल्प भएकाले हो।
हे भगवान, त्यसै गरी बोधिसत्व महासत्व प्रज्ञापारमितामा चर्या गर्दा पनि म आफू अनुत्तर सम्यक सम्बोधिको समीपमा पुग्ने भएकाले श्रावक भूमि तथा प्रत्येक बुद्ध भूमि त मदेखि टाढा भयो भनी सोच्दैन। त्यो के कारणले हो भन्दा हे भगवान, प्रज्ञापारमिता निर्विकल्प भएकाले हो। हे भगवान, यो यस्तो हो कि उदाहरणको लागि जसरी माया पुरुषले मायाकार वस्तुलाई मेरो समीप छ भनी सोच्दै त्यहाँ भेला भएका अन्य जनकायहरू पनि मदेखि टाढा छन् भनी सोच्दैन। त्यो के कारणले हो भन्दा हे भगवान, माया पुरुष अविकल्प भएकाले हो। हे भगवान, त्यसै गरी बोधिसत्व महासत्व प्रज्ञापारमितामा चर्या गर्दा पनि यसरी सोच्दछ कि म त अनुत्तर सम्यक सम्बोधिसँग समीप हुँदै श्रावक भूमि तथा प्रत्येक बुद्ध भूमि त मदेखि टाढा भयो भनी सोच्दैन। त्यो के कारणले हो भन्दा हे भगवान, प्रज्ञापारमिता अविकल्प भएकाले हो। हे भगवान, यो यस्तो हो कि उदाहरणको लागि प्रतिभास त यसरी सोच्दछ कि जुन आलम्बनद्वारा प्रतिभास उत्पन्न हुन्छ त्यो प्रतिभास मेरो समीप हुन्छ। पुनः जुनसुकै ऐना वा पानीले भरिएको पात्रको सामु नआउने तिनीहरू त मदेखि टाढा छन् भनी सोचिँदैन। त्यो के कारणले हो भन्दा हे भगवान, प्रतिभास अविकल्प भएकाले हो। हे भगवान, त्यसै गरी बोधिसत्व महासत्व प्रज्ञापारमितामा चर्या गर्दा पनि यस्तो सोच्दछ कि म त अनुत्तर सम्यक सम्बोधिको समीप पुग्दछु। श्रावक भूमि तथा प्रत्येक बुद्ध भूमि मदेखि टाढा भयो भनी सोचिँदैन। त्यो के कारणले हो भन्दा हे भगवान, प्रज्ञापारमिता अविकल्प भएकाले हो। हे भगवान, यो यस्तो हो कि उदाहरणको लागि तथागत त कसैको लागि पनि प्रिय वा अप्रिय संविद्यमान हुँदैन। त्यो के कारणले हो भन्दा तथागतले सबै कल्पना तथा विकल्पहरूलाई प्रहार गरेकाले हो। हे भगवान, त्यसै गरी बोधिसत्व महासत्व प्रज्ञापारमितामा चर्या गर्दा पनि कसैको लागि प्रिय वा अप्रिय संविद्यमान हुँदैन। त्यो के कारणले हो भन्दा हे भगवान, प्रज्ञापारमिता अविकल्प भएकाले हो। हे भगवान, जसरी तथागतले सबै कल्पना तथा विकल्पहरूलाई प्रहार गरेको हुन्छ त्यसरी नै हे भगवान, प्रज्ञापारमिताले पनि सबै कल्पना तथा विकल्पहरूलाई प्रहार गर्दछ। हे भगवान, यो यस्तो हो कि उदाहरणको लागि तथागत अर्हत सम्यक सम्बुद्धले निर्मित गर्नुभएको अभिनिर्मित जे छ त्यो यस्तो सोच्दै म त अनुत्तर सम्यक सम्बोधिको समीप भएको हुँदा श्रावक तथा प्रत्येक बुद्ध भूमि त मदेखि टाढा भयो भनी सोच्दैन। त्यो के कारणले हो भन्दा हे भगवान, निर्मित अविकल्प भएकाले हो। हे भगवान, त्यसै गरी बोधिसत्व महासत्व प्रज्ञापारमितामा चर्या गर्दा यस्तो सोच्दछ कि म त अनुत्तर सम्यक सम्बोधिको समीप भएको हुँदा श्रावक भूमि तथा प्रत्येक बुद्ध भूमि मदेखि टाढा भयो भनी सोच्दैन। त्यो के कारणले हो भन्दा हे भगवान, प्रज्ञापारमिता अविकल्प भएकाले हो। हे भगवान, यो यस्तो हो कि उदाहरणको लागि त्यो निर्मित कार्य जसका लागि निर्मित गरियो निर्मित गरिने त्यसमा पनि विकल्पना हुँदैन। त्यो के कारणले हो भन्दा त्यो निर्मित अविकल्प भएकाले हो। हे भगवान, त्यसै गरी बोधिसत्व महासत्व पनि जुन कार्य गर्नको निम्ति यो प्रज्ञापारमिता भावना गर्ने त्यो कृत्य पनि गर्दछ भने त्यो प्रज्ञापारमिता पनि अविकल्प हो। त्यो के कारणले हो भन्दा हे भगवान, प्रज्ञापारमिता अविकल्प भएकाले हो। हे भगवान, यो यस्तो हो कि उदाहरणको निम्ति दक्ष पलगण्ड वा पलगण्डको शिष्यले काष्ठ निर्मित स्त्री वा पुरुष
वा यन्त्र स्वरूप बनाएमा त्यो निर्माण जसका लागि निर्मित गरिएको भए तापनि त्यो निर्मित गरिएको काष्ठ सङ्घातमा विकल्प हुँदैन। त्यो के कारणले हो भन्दा हे भगवान, त्यो काष्ठ सङ्घात अविकल्प भएकाले हो। हे भगवान, त्यसै गरी बोधिसत्व महासत्व पनि जुन कार्य गर्नको निम्ति यो प्रज्ञापारमिता भावना गर्छ त्यो कार्य समेत गर्दछ भने यो प्रज्ञापारमिता पनि अविकल्प हो। त्यो के कारणले हो भन्दा हे भगवान, प्रज्ञापारमिता अविकल्प भएकाले हो। आर्याष्ट साहस्रिका प्रज्ञापारमिताबाट मायोपम नामक यो 26औं परिवर्त यही समाप्त हुन्छ। त्यसपछि आयुष्मान शारिपुत्रले आयुष्मान सुबुतिलाई यस्तो भन्नुभयो, हे आयुष्मान सुबुति, ओहो, जो कोही बोधिसत्व महासत्वले प्रज्ञापारमितामा चर्या गर्नु त सारमा चर्या गर्नु हो। त्यस्तो भन्नु भएपछि आयुष्मान सुबुतिले आयुष्मान शारिपुत्रलाई यस्तो भन्नुभयो, हे आयुष्मान शारिपुत्र, ओहो, जो कोही बोधिसत्व महासत्वले प्रज्ञापारमितामा चर्या गर्नु त सारमा चर्या गर्नु हो। त्यसपछि कामावचरका धेरै सहस्र देवपुत्रहरूले यस्तो सोच्दछन् कि जसले अनुत्तर सम्यक सम्बोधिमा चित्तोत्पाद गरी अभिनिर्हार गरेका ती सत्वहरू त नमस्कार गर्न योग्य हुन्छन्। जसले यो गम्भीर प्रज्ञापारमितामा चर्या गर्दै त्यसरी चर्या गरे तापनि यस प्रकार श्रावक भूमि वा प्रत्येक बुद्ध भूमिमा भूतकोटी साक्षात्कार नगरेका तथा जुन धर्महरूको धर्मतामा चर्या गरे तापनि धर्मता साक्षात्कार नगरेका यी पर्यायहरूद्वारा पनि बोधिसत्व महासत्वहरूले दुष्कर कार्य गरेका हुन् भनी बुझ्नुपर्छ। त्यसपछि आयुष्मान सुबुतिले कामावचरका धेरै सहस्र देवपुत्रहरूका चित्तको परिवितर्क चित्तले जानेर कामावचरका धेरै सहस्र ती देवपुत्रहरूलाई भन्नुभयो, हे देवपुत्रहरू, जुन भूतकोटीलाई साक्षात्कार नगर्ने ती बोधिसत्व महासत्वहरूले त दुष्कर कार्य गरेका होइनन्। हे देवपुत्रहरू, जुन बेला अप्रमेय तथा असङ्ख्य सत्वहरूलाई परिनिर्वाण गराउनेछु भन्ने सोचेर कवच धारण गर्नुहुने ती बोधिसत्व महासत्वहरूले दुष्कर कार्य गरेका हुन्, परम दुष्कर कार्य गरेका हुन्। सत्वहरू त विविक्त भएकाले ती सत्वहरू पनि अत्यन्त संविद्यमान हुँदैनन्, संविद्यमान नहुने भएकाले उपलब्ध हुँदैनन्। त्यसै गरी विनीत गराउनेहरू अत्यन्त संविद्यमान हुँदैनन्, संविद्यमान नहुने भएकाले उपलब्ध हुँदैनन्। त्यसो भएको हुनाले बोधिसत्व महासत्वहरूले सत्वहरूलाई विनीत गराउनेछु भन्ने सोचेर अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुन सम्प्रस्थित हुन्छन्। हे देवपुत्रहरू, जुन सत्वहरूलाई विनीत गर्दछु भनी सोच्नु त आकाशलाई विनीत गर्दछु भनी सोच्नु हो। त्यो के कारणले हो भन्दा हे देवपुत्रहरू, आकाश विविक्त भएकाले सत्वहरू विविक्त हुन् भनी बुझ्नुपर्छ। हे देवपुत्रहरू, बोधिसत्व महासत्व जुन सत्वहरू संविद्यमान नभई उपलब्ध नभएकाहरूका निम्ति कवच धारण गरेमा यो पर्यायले दुष्कर कार्य गरिएको हो। हे देवपुत्रहरू, जुन सत्वहरूका निम्ति कवच धारण गर्दछु भनी सोच्नु त्यो त आकाशसँग विवाद गर्दछु भनी सोच्नु हो। बोधिसत्व महासत्वले सत्वहरूका निम्ति यो कवच धारण गरेको हो। त्यसमा ती सत्वहरू पनि अत्यन्त अनुपलब्ध भएकाले तथागत अर्हत सम्यक सम्बुद्धद्वारा भाषित गर्नु भएको त्यो पनि सत्व विविक्त भएकाले त्यसरी बुझ्नुपर्छ। त्यसै गरी विनीत गरिने विविक्त भएकाले बोधिसत्व विविक्त हो भनी बुझ्नुपर्छ। यदि यसरी व्याख्या गरिएको यसलाई बोधिसत्व महासत्व संसिदन नभएमा हे देवपुत्रहरू, त्यो बोधिसत्व महासत्वले प्रज्ञापारमितामा चर्या गरेको हो भनी बुझ्नुपर्छ।
त्यो के कारणले हो भन्दा सत्व विविक्त भएकाले रूप विविक्त हो भनी बुझ्नुपर्छ। त्यसै गरी सत्व विविक्त भएकाले वेदना, संज्ञा, संस्कारहरू विविक्त तथा सत्व विविक्त भएकाले विज्ञान विविक्त हो भनी बुझ्नुपर्छ। त्यसै गरी सत्व विविक्त भएकाले सर्वधर्मसम्म विविक्तता हो भनी बुझ्नुपर्छ। हे देवपुत्रहरू, त्यसै गरी सर्वधर्म विविक्ततामा हेरिनुपर्छ। हे देवपुत्रहरू, त्यसै गरी सर्वधर्म विविक्ततामा व्याख्या गरिएकालाई बोधिसत्व महासत्व संसिदन नभएमा यस प्रकार संसिदन नभएको कारणले प्रज्ञापारमितामा चर्या गरेको हो। त्यसपछि भगवानले ज्ञात हुँदाहुँदै पनि आयुष्मान सुबुतिलाई आज्ञा गर्नुभयो, हे सुबुति, के कारणले त्यसरी सर्वधर्म विविक्तताको व्याख्यामा बोधिसत्व महासत्व संसिदन हुँदैन त? सुबुतिले बिन्ती गर्नुभयो, हे भगवान, विविक्त भएकाले संसिदन हुँदैन। हे भगवान, यस कारणले बोधिसत्व महासत्व सर्वधर्म विविक्तताको व्याख्यामा संसिदन हुँदैन। हे भगवान, कुनै पनि धर्ममा संसिदन हुँदैन। त्यो के कारणले हो भन्दा हे भगवान, जुन संसिदन हुने ती धर्महरू त कुनै पनि उपलब्ध हुँदैनन्। हे भगवान, जुन धर्मद्वारा जुन धर्ममा संसिदन हुन्छ त्यो धर्म पनि उपलब्ध हुँदैन। भगवानले आज्ञा गर्नुभयो, हो सुबुति, त्यो त्यस्तै हो। त्यो त्यसरी नै भएको हुँदा हे सुबुति, यदि यसरी बताइएको भए तापनि व्याख्या गरिएको तथा निर्देश गरिएको त्यस प्रकारको उपदेशमा बोधिसत्व महासत्व खिन्न हुँदैन, विषाद हुँदैन, विषादले युक्त हुँदैन, सङ्कुचित हुँदैन, आलस्य हुँदैन, चित्त अन्ततिर बरालिँदैन, चित्त उल्टोतिर जाँदैन, त्रसित र संत्रसित हुँदैन तथा संत्रसित युक्त नभएमा प्रज्ञापारमितामा चर्या गर्दछ। सुबुतिले बिन्ती गर्नुभयो, हो भगवान, त्यो त्यस्तै हो। हो सुगत, त्यो त्यसरी नै भएको हुँदा हे भगवान, यदि बोधिसत्व महासत्वले त्यसरी चर्या गरेमा प्रज्ञापारमितामा चर्या गर्दछ। त्यसरी चर्या गर्ने बोधिसत्व महासत्वलाई इन्द्र सहितका देवहरू, ब्रह्मा सहित, प्रजापति सहित, ईशान सहित, ऋषि सहित तथा नर नारी गणहरूले टाढैदेखि अञ्जलिबद्ध भई नमस्कार गर्छन्। भगवानले आज्ञा गर्नुभयो, हे सुबुति, त्यसरी चर्या गर्ने बोधिसत्व महासत्वलाई इन्द्र सहितका देवहरू, ब्रह्मा सहित, प्रजापति सहित, ईशान सहित, ऋषि सहित तथा नर नारी गणहरूले टाढैदेखि अञ्जलिबद्ध भई नमस्कार गर्ने मात्र नभई हे सुबुति, ब्रह्मकायिक देवहरू, ब्रह्म पुरोहित, ब्रह्म पार्षद्य, महाब्रह्मा, परित्ताभा, अप्रमाणाभा, आभास्वर, परित्त शुभ, अप्रमाण शुभ, शुभ कृत्स्ना, अनभ्रक, पुण्य प्रसव, बृहत फल, असङ्गी सत्वहरू, अब्रिह, अतप, सुदृश, सुदर्शन तथा अकनिष्ठ देवहरू जे जति छन् तिनीहरू पनि हे सुबुति यो प्रज्ञापारमितामा चर्या गर्ने बोधिसत्व महासत्वहरूलाई नमस्कार गर्छन्। हे सुबुति, पुनः लोकका अप्रमेय तथा असंख्य धातुहरूमा तथागत अर्हत सम्यक सम्बुद्ध जो कोही वर्तमानमा जीवनयापन गरिरहेका छन् ती बुद्धहरूले पनि प्रज्ञापारमितामा त्यसरी चर्या गर्ने बोधिसत्व महासत्वलाई बुद्ध चक्षुले हेर्नुहुँदै हे सुबुति तिनीहरूले बोधिसत्व महासत्व प्रज्ञापारमितामा चर्या गर्नेहरूलाई हित गर्ने सोच्दछन्। हे सुबुति, पुनः प्रज्ञापारमितामा चर्या गर्ने जो कोही बोधिसत्व महासत्वहरूलाई तथागत अर्हत सम्यक सम्बुद्धहरूले हित गर्ने सोचेर हे सुबुति ती बोधिसत्व महासत्व वा तिनीहरूलाई अनुत्तर सम्यक सम्बोधिबाट अविनिवर्तनीय रूपले धारण गर्नुपर्छ।
तिनीहरूमा मार वा अन्य कुराहरूको बाधा उत्पन्न हुँदैन। त्यो के कारणले हो भन्दा, हे सुबुद्धि, त्रिसहस्र महासहस्र लोकधातुमा जे जति सत्वहरू रहेका छन् तिनीहरू सबै पापीमारमा बदलिन्छन्। ती प्रत्येक पापीमारहरूले पनि त्यति नै मार सेना अभिनिर्मित गरे तापनि, हे सुबुद्धि, ती बोधिसत्व महासत्वहरूलाई बुद्धले बुझ्नु भएर त्यो प्रज्ञापारमितामा चर्या गर्ने तिनीहरूलाई अनुत्तर सम्यक सम्बोधिमा ती पापीमारहरूले बाधा पुर्याउन सक्दैनन्। हे सुबुद्धि, पुनः त्रिसहस्र महासहस्र लोकधातुका सर्वसत्व पापीमार हुनुको त के कुरा। हे सुबुद्धि, त्रिसहस्र महासहस्र लोकधातुमा गङ्गा नदीको बालुवाका कण समान जे जति सत्वहरू छन् ती सबै पनि पापीमारमा बदलिन्छन्। ती प्रत्येक पापीमारहरूले पनि त्यति नै मार सेना अभिनिर्मित गरे तापनि, हे सुबुद्धि, बोधिसत्व महासत्वहरूलाई बुद्धले बुझ्नु भएर त्यो प्रज्ञापारमितामा चर्या गर्ने तिनीहरूलाई अनुत्तर सम्यक सम्बोधिमा ती पापीमारहरूले बाधा पुर्याउन सक्दैनन्। हे सुबुद्धि, बोधिसत्व महासत्वहरू द्वय धर्मले युक्त भएमा पापीमारहरू वा मारकायिक देवहरूले त्यस बेला पराजित गर्न कठिन हुन्छ। ती द्वय धर्म के हुन् भन्दा, यो यस्तो हो कि तिनीहरूले सर्वसत्वहरूलाई परित्याग गर्दैनन्। तिनीहरूले सर्वधर्म शून्यताको रूपमा व्यवलोकित गर्ने हुँदा, हे सुबुद्धि, ती द्वय धर्मले युक्त भएका बोधिसत्व महासत्वलाई त पापीमारहरू वा मारकायिक देवहरूले पराजित गर्न कठिन हुन्छ। हे सुबुद्धि, बोधिसत्व महासत्व अन्य द्वय धर्मले युक्त भएमा पापीमारहरू वा मारकायिक देवहरूले पराजित गर्न कठिन हुने ती द्वय के हुन् भन्दा, यो यस्तो हो कि जस्तो भनिएको त्यस्तै गर्ने हुन्छ। भगवान बुद्धहरूले बुझ्नु हुने हुँदा, हे सुबुद्धि, बोधिसत्व महासत्व ती द्वय धर्मले युक्त भएमा त पापीमारहरू वा मारकायिक देवहरूले पराजित गर्न कठिन हुन्छ। हे सुबुद्धि, त्यसरी चर्या गर्ने बोधिसत्व महासत्वको समीपमा देवहरू पनि आउने मन गर्छन्। समीपमा आएर पनि परिप्रष्ट गर्ने मन गर्छन्, परिप्रश्न गर्ने मन गर्छन्, सत्कार गर्ने मन गर्छन्। त्यसमा उत्साह पनि वर्धन गर्दै, हे कुलपुत्र, तिमी शीघ्र नै अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनेछौ। हे कुलपुत्र, त्यसैले त तिमी यस प्रकार प्रज्ञापारमिताको विहारमा विहार गर्दै यसैद्वारा विहार गर्नुपर्छ। त्यो के कारणले हो भन्दा, हे कुलपुत्र, तिमीले त्यसरी यसै विहारद्वारा विहार गर्दै त्यसरी चर्या गरेमा अनाथ सत्वहरूका नाथ हुनेछौ, अत्राण सत्वहरूका त्राता बन्नेछौ, अशरण सत्वहरूका शरण बन्नेछौ, अलयन सत्वहरूका लयन बन्नेछौ, अपरायण सत्वहरूका परायण बन्नेछौ, अद्वीप सत्वहरूका द्वीप बन्नेछौ, अन्धा सत्वहरूका आलोक बन्नेछौ, अपरिणायक सत्वहरूका परिणायक बन्नेछौ, अगति सत्वहरूका गति बन्नेछौ। मार्गबाट भ्रष्ट भएका सत्वहरू तथा निशरण नभएकाहरूका मार्ग प्रणेता र निशरण बन्नेछौ भनी ती देवपुत्रहरूले त्यसरी बोधिसत्व महासत्वलाई उत्साहवर्धन गर्नेछन्। त्यो के कारणले हो भन्दा, हे सुबुद्धि, अप्रमेय तथा असंख्य लोक धातुहरूमा रहेका भगवान बुद्धहरू श्रावक सङ्घद्वारा परिवृत्त भई बोधिसत्व गणद्वारा पुरस्कृत भएर विराजमान हुनुहुँदा जीवनयापन गरिरहनु भएका ती भगवान बुद्धहरू पनि प्रज्ञापारमिताको विहारद्वारा विहार गर्ने बोधिसत्व महासत्व प्रज्ञापारमितामा चर्या गर्दै यस प्रकारका यी र अन्य स्वाभाविक गुणले युक्त हुने हुँदा यो यस्तो हो कि प्रज्ञापारमितामा विहार गर्ने गुणले युक्त नाम, गोत्र,
बल, वर्ण, रूप परिकीर्तयमान रूपले धर्मदेशना गर्दै ती बोधिसत्व महासत्वलाई उदानको पनि उदान व्याख्या गर्छन्। हे सुबुति, यो यस्तो हो कि उदाहरणको लागि वर्तमानमा म स्वयं बोधिसत्व महासत्व रत्नकेतु, बोधिसत्व महासत्व रत्नशिखी तथा अन्य जो कोही बोधिसत्व महासत्व वर्तमानका तथागत अर्हत सम्यक सम्बुद्ध अक्षोभ्यको सामु ब्रह्मचर्या गर्नेहरूको नाम, गोत्र, बल, वर्ण, रूप परिकीर्तयमान रूपले धर्मदेशना गर्दै उदानको पनि उदान व्याख्या गरेको त्यसै गरी हे सुबुति, ती भगवान बुद्धहरू पनि वर्तमानको मेरो बुद्ध क्षेत्रमा बोधिसत्व महासत्व जुन ब्रह्मचर्याको चर्या गरी प्रज्ञापारमिताको विहारद्वारा विहार गर्ने ती बोधिसत्व महासत्वहरूका नाम, गोत्र, बल, वर्ण, रूप परिकीर्तयमान रूपले धर्मदेशना गर्दै उदानको पनि उदान व्याख्या गर्छन्। सुबुतिले बिन्ती गर्नुभयो, हे भगवान, के भगवान बुद्धहरूले ती सबै बोधिसत्व महासत्वहरूका नाम, गोत्र, बल, वर्ण, रूप परिकीर्तयमान रूपले धर्मदेशना गर्दै उदानको पनि उदान व्याख्या गर्छन्? भगवानले आज्ञा गर्नुभयो, हे सुबुति, त्यसो त गर्दैनन्। हे सुबुति, ती भगवान बुद्धहरूले ती सबै बोधिसत्व महासत्वको नाम, गोत्र, बल, वर्ण, रूप परिकीर्तयमान रूपले धर्मदेशना गर्दै उदानको पनि उदान व्याख्या गरेका होइनन्। हे सुबुति, त्यसो भए तापनि ती भगवान बुद्धहरू त जो कोही अविनिवर्तनीय बोधिसत्व महासत्वहरूले सबै आसक्तिबाट विगत भएकाहरूको नाम, गोत्र, बल, वर्ण, रूप परिकीर्तयमान रूपले धर्मदेशना गर्दै उदानको पनि उदान व्याख्या गर्छन्। सुबुतिले बिन्ती गर्नुभयो, हे भगवान, भगवान बुद्धद्वारा अविनिवर्तनीय भएका बोधिसत्व महासत्व बाहेक अन्य बोधिसत्व महासत्वको नाम, गोत्र, बल, वर्ण, रूप परिकीर्तयमान रूपले धर्मदेशना गर्दै उदानको पनि उदान व्याख्या गर्छन्? भगवानले आज्ञा गर्नुभयो, हे सुबुति, अविनिवर्तनीय भएका बोधिसत्व महासत्वहरू बाहेक ती भगवान बुद्धहरूले कसैको नाम, गोत्र, बल, वर्ण, रूप परिकीर्तयमान रूपले धर्मदेशना गर्दै उदानको पनि उदान व्याख्या गरेका पुद्गल बोधिसत्व यानि प्रतिपक्ष बल भएका हुन्छन्। तिनीहरू को हुन् भन्दा जुन वर्तमानमा तथागत अर्हत सम्यक सम्बुद्ध अक्षोभ्यको बोधिचर्यामा अनुशिक्षमाण रूपमा बोधिसत्वको चर्यामा चर्या गर्दै अनुशिक्षमाण रूपमा विहार गर्नेहरू हुन्। हे सुबुति, यी अविनिवर्तनीय बोधिसत्व महासत्वहरू बाहेक ती भगवान बुद्धहरूले जसको नाम, गोत्र, वर्ण, बल, रूप परिकीर्तयमान रूपले धर्मदेशना गर्दै उदानको पनि उदान व्याख्या गरेका बोधिसत्व यानि पुद्गल हुन्। हे सुबुति, पुनः जो कोही बोधिसत्व महासत्व रत्नकेतुको बोधिचर्यामा अनुशिक्षमाण रूपमा बोधिसत्वको चर्यामा चर्या गर्दै त्यसको अनुशिक्षमाण रूपमा विहार गर्नेहरू हुन्। हे सुबुति, यिनीहरू पनि अविनिवर्तनीय बोधिसत्व महासत्वहरू बाहेक ती भगवान बुद्धहरूले जसको नाम, गोत्र, बल, वर्ण, रूप परिकीर्तयमान रूपले धर्मदेशना गर्दै उदानको पनि उदान व्याख्या गर्छन्। हे सुबुति, त्यसै गरी जो कोही बोधिसत्व महासत्व प्रज्ञापारमितामा चर्या गर्दै सर्वधर्म अनुत्पत्तिक हो भनी त्यसरी अधिमुक्ति जगाई अझ अनुत्पत्तिक धर्ममा शान्ति प्रतिलाभ नगरेको र सर्वधर्म शान्त हो भनी अधिमुक्ति जगाउँदै सर्वधर्ममा अविनिवर्तनीय वशिता प्राप्त गर्दै अभिभूत गर्दैन। ती भगवान बुद्धहरूले विहारद्वारा विहार गर्ने
ती बोधिसत्व महासत्वहरूका पनि नाम, गोत्र, बल, वर्ण, रूप परिकीर्तयमान रूपले धर्मदेशना गर्दै उदानको पनि उदान व्याख्या गर्छन्। हे सुबुते, त्यसै गरी ती भगवान बुद्धहरूले ती बोधिसत्व महासत्वको त्यो नाम, गोत्र, बल, वर्ण, रूप परिकीर्तयमान रूपले धर्मदेशना गर्दै उदानको पनि उदान व्याख्या गर्ने तिनीहरू त श्रावक भूमि तथा प्रत्येक बुद्ध भूमि प्रहार गर्दै तिनीहरूले त बुद्ध भूमिको आशा राख्ने हुँदा तिनीहरू पनि अनुत्तर सम्यक सम्बोधिमा व्याकृत हुनेछन्। त्यो के कारणले हो भन्दा, हे सुबुती, ती भगवान बुद्धहरू जो कोही बोधिसत्व महासत्वले त्यस प्रकार प्रज्ञा पारमितामा चर्या गर्नेहरूको नाम, गोत्र, बल, वर्ण, रूप परिकीर्तयमान रूपले धर्मदेशना उदानको पनि उदान व्याख्या गरेका तिनीहरू पनि अविनिवर्तनीयतामा स्थित हुन्छन्। हे सुबुती, त्यसै गरी जो कोही बोधिसत्व महासत्व यो गम्भीर प्रज्ञा पारमिताको व्याख्या श्रवण गरेर अधिमुक्ति जगाउँदै मोहित हुने छैन, काङ्क्षा राख्ने छैन तथा विचिकित्सा गर्ने छैन, जसरी तथागत अर्हत सम्यक सम्बुद्धद्वारा व्याख्या गरिएको त्यस्तै हो भनी अधिमुक्ति जगाउँदै विस्तारमा श्रवण गरी यस्तो सोच्दै, मैले यो प्रज्ञा पारमिता तथागत अर्हत सम्यक सम्बुद्ध अक्षोभ्य तथा जो कोही त्यो बुद्ध भूमिको ब्रह्मचर्यमा चर्या गरेका ती पुद्गल बोधिसत्व यानीहरूका निकटमा रहेर विस्तारमा श्रवण गरे भनी सोच्दै चित्तोत्पात गर्नेछन्। तिनीहरूको निकटमा रहेर पनि यो प्रज्ञा पारमितालाई नै श्रवण गरेर अधिमुक्ति जगाउँछन्। तिनीहरू पनि यो प्रज्ञा पारमितामा अधिमुक्ति जगाउँदा जसरी तथागतले भाषित गर्नुभएको त्यसरी नै अधिमुक्ति जगाउँदै त्यसरी अधिमुक्ति जगाएका हुनाले अविनिवर्तनीयतामा स्थित रहन्छन्। हे सुबुते, त्यसरी प्रज्ञा पारमिताको यो रूपलाई श्रवण पनि धेरै गरेको हो भनी देशना गरेमा जो कोहीले अधिमुक्ति जगाई वा अधिमुक्ति जगाएर पनि तथताको निम्ति स्थित भई तथताको प्रतिपद्य गरेमा, तथताको निम्ति स्थित भई तथताको निम्ति सिद्ध गरेर पनि तथतामा स्थित भई तथा सर्वज्ञतामा स्थित भएर धर्मदेशना गर्नुको त के कुरा। सुबुतीले बिन्ती गर्नुभयो, हे भगवान, जुन बेला तथता बाहेक अन्य कुनै पनि धर्म उपलब्ध हुँदैन भने, हे भगवान, त्यस बेला कुन चाहिँ धर्म तथतामा स्थित हुन्छ? कुन अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बोधि प्राप्त हुन्छ? कसले यस धर्मलाई देशना गर्नेछ? त्यस्तो बिन्ती गर्नुभएपछि भगवानले आयुष्मान सुबुतीलाई यस्तो आज्ञा गर्नुभयो, हे सुबुती, जुन यसरी त्यस बेला तथता बाहेक अन्य कुनै पनि धर्म उपलब्ध हुँदैन भने त्यस बेला जुनसुकै धर्म तथतामा स्थित हुन्छ। जो कोही अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुन्छ, जसले यो धर्मको देशना गर्दछ भनी भनिएकोमा, हे सुबुती, तथता बाहेक अन्य जुनसुकै धर्म तथतामा स्थित भएको त्यो कुनै पनि धर्म उपलब्ध हुँदैन। हे सुबुती, कुनै पनि क्षणमा त्यो तथता उपलब्ध हुँदैन भने त्यो तथतामा स्थित हुनुको त के कुरा। हे सुबुती, तथता अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध नहुने हुँदा, हे सुबुती, जो अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भएका वा अभिसम्बुद्ध हुनुहुने वा अभिसम्बुद्ध भइरहेका त्यो धर्म त कुनै पनि उपलब्ध हुँदैन। हे सुबुती, तथताले त धर्मको देशना गर्दैन। हे सुबुती, जुन धर्म देशना गरिने त्यो धर्म पनि उपलब्ध हुँदैन। त्यसपछि भगवानलाई देवेन्द्र शक्रले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, प्रज्ञा पारमिता गम्भीर हो। हे भगवान, जो कोही अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुने कामना गर्ने बोधिसत्व महासत्वहरू त दुष्कर कार्य गर्नेहरू हुन्।
त्यो के कारणले हो भन्दा हे भगवान, तथतामा कुनै पनि धर्म स्थित नभई अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुने कुनै पनि धर्म हुँदैन, धर्मदेशना गरिने कुनै पनि हुँदैन। यसमा त्यो सङ्कुचित हुँदैन, शङ्का गर्दैन तथा मोहित पनि नहुने भएकाले हो। त्यसपछि आयुष्मान सुबुतीले देवेन्द्र शक्रलाई यस्तो सोध्नुभयो, हे कौशिक, जुन यसरी जो कोही यस प्रकारको गम्भीर धर्मको व्याख्यामा काङ्क्षा नगर्ने तथा मोहित नहुने बोधिसत्व महासत्वहरू त दुष्कर कार्य गर्छन् भनी भन्ने त हे कौशिक सर्वधर्म शून्य भएमा यसलाई कसले काङ्क्षा गर्दछ र मोहित गर्दछ? शक्रले भन्नुभयो, आर्य सुबुतीले जे दर्शाएका छन् त्यो त सबै शून्यताको आधारमा दर्शाइएकाले कुनैमा पनि प्रतीक हुँदैन। यो यस्तो हो कि उदाहरणको लागि जसरी आकाशमा तीर हान्दा कहीँ पनि रोकावट हुँदैन, त्यसै गरी आर्य सुबुतीले धर्मदेशना गरेको पनि कुनैमा प्रतीक हुँदैन। त्यसपछि भगवानलाई देवेन्द्र शक्रले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, जे जस्तो मैले स्थविर सुबुतीदेखि लिएर यसरी व्याख्या गरी देशना गरेको तथागतले भाषित गर्नुभएको जस्तै हो त? धर्मवादी वा धर्मको अनुधर्म अनुसार व्याकृतले व्याकृत गरिएको हुन्छ। त्यस्तो बिन्ती गर्नुभएपछि भगवानले देवेन्द्र शक्रलाई यस्तो आज्ञा गर्नुभयो, हे कौशिक, जुन तिमीले व्याख्या गर्यो त्यो त्यस्तै हो। हे कौशिक, त्यो त्यसरी नै भएको हुँदा यसरी व्याख्या गरी यसरी निर्देश गरिएको त्यो त तथागतले भाषित गरे अनुसार नै भनिएको हो। धर्मवादी हो, धर्मको अनुधर्म अनुसार व्याकृतले व्याकृत गरिएको हो। त्यो के कारणले हो भन्दा हे कौशिक स्थविर सुबुतीमा जे जति प्रतिभा छन् ती त हे कौशिक शून्यतादेखि आरम्भ गरी प्रतिभा पाएका हुन्। त्यो के कारणले हो भन्दा हे कौशिक स्थविर सुबुतीले त प्रज्ञापारमितालाई पनि केही क्षणको लागि समनुपस्यना नगरी उपलब्ध नभएमा त्यो प्रज्ञापारमितामा चर्या गर्नुको त के कुरा? बोधि पनि केही क्षणको लागि उपलब्ध हुँदैन भने जुन बोधिमा अभिसम्बुद्ध हुनुको त के कुरा? सर्वज्ञता पनि केही क्षणको लागि उपलब्ध हुँदैन भने पुनः त्यो सर्वज्ञता प्राप्त गर्नुको त के कुरा? तथता पनि केही क्षणको लागि उपलब्ध हुँदैन भने पुनः जुन त्यो तथागत हुनुको त के कुरा? अनुत्पाद पनि केही क्षणको लागि उपलब्ध हुँदैन भने पुनः अनुत्पाद साक्षात्कारको त के कुरा? बोधिसत्व पनि केही क्षणको लागि उपलब्ध हुँदैन भने पुनः त्यो बोधिमा अभिसम्बुद्ध हुने त के कुरा? बल पनि केही क्षणको लागि उपलब्ध हुँदैन भने पुनः त्यो बलयुक्तको त के कुरा? वैशारध्य पनि केही क्षणको लागि उपलब्ध हुँदैन भने पुनः त्यो वैशारध्यको त के कुरा? धर्म मात्र केही क्षणको लागि उपलब्ध हुँदैन भने पुनः त्यो धर्मदेशनाको त के कुरा? हे कौशिक स्थविर सुबुतीले सर्वधर्म विविक्ततामा विहार गर्नु तथा सर्वधर्म अनुपलब्धमा विहारद्वारा विहार गर्दछ। हे कौशिक पुनः स्थविर सुबुतीको सर्वधर्म विविक्तमा विहार गरेका तथा सर्वधर्म अनुपलब्धमा विहारद्वारा विहार गरेको जे छ यो त हे कौशिक बोधिसत्व महासत्व प्रज्ञापारमितामा चर्या गर्दै विहार गर्नेहरूको 100 भागको 1 भागमा पनि नजिक पुग्दैन, 1000 को 1 भागमा पनि, लाख को 1 भागमा पनि, कोटिको 1 भागमा पनि, कोटिशतको 1 भागमा पनि, कोटि सहस्त्रको 1 भागमा पनि, कोटिशत सहस्त्रको 1 भागमा पनि नजिक पुग्दैन, कोटिशत नियुतशत सहस्त्रको भागमा पनि नजिक पुग्दैन, गणनामा पनि नजिक पुग्दैन, सङ्ख्यामा पनि, उपमामा पनि, औपम्यमा पनि, उपनिषामा पनि, उपनिषदमा पनि पुग्ने क्षमता हुँदैन।
हे कौशिक, बोधिसत्व महासत्व प्रज्ञापारमिताको चर्यामा विहार गर्ने विहारी जो छन् ती विहारी त तथागतको विहार बाहेक अन्य विहार गर्ने सबैलाई अभिभूत गर्छन्। हे कौशिक, यसलाई त ती विहार गर्नेहरू मध्येमा अग्र भनिन्छ, श्रेष्ठ भनिन्छ, ज्येष्ठ भनिन्छ, वर भनिन्छ, प्रवर भनिन्छ, प्रणीत भनिन्छ, उत्तम भनिन्छ, अनुत्तम भनिन्छ, निरुत्तर भनिन्छ, असम भनिन्छ, असमसम भनिन्छ। बोधिसत्व महासत्व प्रज्ञापारमिता चर्या गर्दै विहारमा विहार गर्ने जो छन् तिनीहरू त श्रावक तथा प्रत्येक बुद्धको विहारहरू अभिभूत गर्छन्। हे कौशिक, त्यसो भएको हुँदा सर्वसत्वहरूका अग्र हुने कामना गर्दछ, श्रेष्ठ हुने कामना गर्दछ, ज्येष्ठ हुने कामना गर्दछ, वर हुने कामना गर्दछ, प्रवर हुने कामना गर्दछ, प्रणीत हुने कामना गर्दछ, उत्तम हुने कामना गर्दछ, अनुत्तम हुने कामना गर्दछ, निरुत्तर हुने कामना गर्दछ, असम हुने कामना गर्दछ तथा असमसम हुने कामना गर्ने कुलपुत्र वा कुलपुत्रीले बोधिसत्व महासत्व जो कोही प्रज्ञापारमितामा चर्या गर्दै विहार गर्ने विहारीले विहार गर्नुपर्छ। आर्याष्ट सहस्रिका प्रज्ञापारमिताबाट सार नामक यो 27औं परिवर्त यही समाप्त हुन्छ। आर्य अष्ट सहस्रिका प्रज्ञापारमिताको आजको अडियो बुक श्रृङ्खला यही समाप्त हुन्छ। यस सामूहिक धर्मश्रवणमा जोडिनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई धेरै धेरै साधुवाद। साथै बौद्ध धर्म सम्बन्धी यस्तै प्रकारका विभिन्न रोचक धर्म सामग्रीहरू बनाउन सधैँ तत्पर रहेको यस एनबिटिभीको युट्युब च्यानललाई पनि लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। भवतु सब्ब मङ्गलम।